जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले बैंकिङ कसुर सम्बन्धी मुद्दामा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ ताराखोला घर भई हाल कास्की पोखरा महानगरपालिका 2 मिरुवा बस्ने वर्ष 27 की दीक्षा पुन रहेकी छन्। पक्राउ परेकी निजले आफ्नो खातामा पर्याप्त मौजदात रकम नभएको अवस्थामा रु 3 लाखको चेक दिई चेक बााउन्स भएको र विभिन्न व्यक्तिहरूलाई युके पठाइदिन्छु भनी ठगी समेत गरेको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले निजलाई कास्की अन्नपूर्ण गाउँपालिका 8 बिरेठाटे स्थित नियालो घारीमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। पक्राउ परेकी पुन उपर बैंकिङ कसुर तथा ठगी सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। पोखरामा एटिएम मेसिन फोरी पैसा चोर्ने घटनाहरू बढ्दै गइरहेका छन्। यसै क्रममा यही साउन 30 गते राति पोखरा 17 बिरौटामा रहेको एनआइसी एसिया बैंकको एटिएम फोर्न खोज्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 3 बस्ने वर्ष 33 को कृष्ण बहादुर विक रहेका छन्। पक्राउ परेका विकलाई प्रहरीले राति 11 बजे एटिएम फोर्दै गरेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेका निज यसभन्दा अगाडि समेत माछापुछ्रे बैंकको एटिएम मेसिन फोर्दै गरेको अवस्थामा पक्राउमा परि चोरी उद्योग मुद्दामा सजाय तोकिएको र 1 लाख धरोटी जम्मा गर्न नसकी पूर्वपक्षको लागि थुनामा गरिएकोमा पछि अदालतबाट मुद्दा फैसला हुँदा तोकिएको कैद भुक्तानी गरी छुटेको समेत प्रहरी अनुसन्धानमा खुल्न आएको छ। विक उपर पुनः चोरी उद्योग मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले कास्की जिल्लाका विभिन्न स्थानबाट लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले यही साउन 21 गते जिल्ला कास्की पोखरा 13 खत्रीचोक बस्ने वर्ष 44 को सन्तोष भन्ने इन्द्रमान गुरुङको साथबाट डाइजपाम फेनार्गन र नोर्फिन गरी जम्मा 159 एम्पुल, वर्ष 40 को विकास गुरुङको स्कुटरबाट 75 एम्पुल, 23 गते कास्कीकै पोखरा 20 भलाम बस्ने वर्ष 31 को सावन विकको साथबाट 50 एम्पुल र पोखरा 7 बगालेटोल बस्ने वर्ष 53 को कुमार गुरुङको साथबाट 86 एम्पुल गरी जम्मा 370 एम्पुल लागु औषध बरामद गरेको छ। कास्की प्रहरीले लागु औषध सहित पक्राउ परेका 4 जनालाई लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले ज्यान सम्बन्धी कसुरमा साउन 20 गते 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा गल्याङ 2 इलुङ्गा बस्ने वर्ष 22 की लक्ष्मी राणा रहेकी छिन्। पक्राउ परेकी राणा घरमा कोही कसैलाई नसोधी साथमा 6 महिनाको छोरीसहित सम्पर्कविहीन भएको भनी यही साउन 12 गते प्रहरीलाई प्राप्त सूचना अनुसार खोजतलास गर्दै जाँदा निजले 6 महिनाको छोरी बच्चालाई यही साउन 10 गते अस्थायी टोयलेटको खाल्टोमा फाली अर्कै व्यक्तिसँग बिहे गरी गएको र बच्चाको मृत्यु भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। प्रहरीले निज बच्चाको लास सोही घरको अस्थायी टोयलेटको खाल्डोबाट उद्धार गरेको छ भने निज लक्ष्मी राणा र उनको दोस्रो श्रीमान जिल्ला पाल्पा रामपुर 10 कुमाल गाउँ बस्ने वर्ष 22 को केदार कुमाललाई नियन्त्रणमा लिई ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा यही साउन 22 गते पोखरामा गण्डकी प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी सम्पन्न भएको छ। एक रिपोर्ट। अपराध अनुसन्धानको कुनै समय सीमा नहुने हुँदा अपराध गर्ने पात्र पत्ता नलागेसम्म प्रहरीले निरन्तर अनुसन्धान गर्छ। हाल नेपालमा प्रहरीसँग प्रविधिको नाममा लागु औषधको परीक्षण गरिने हाई पर्फर्मेन्स थिन लेयर क्रोम्याटोग्राफी, डिएनए प्रोफाइलिङ युनिट, अटोमेटिक फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन सिस्टम, पोलिग्राफ, डिजिटल फरेन्सिक ल्याब र अपराध अनुसन्धान गर्ने कुकुरहरू छन्। त्यसैगरी अपराध अनुसन्धानमा सहयोग पुर्याउने अत्याधुनिक भ्यान समेत प्रहरीसँग हुन्छ। घटनास्थलमै लिएर अपराधीको प्रमाण फाइलिङ गर्न डाक्टरहरूको टिमलाई यो अति उपयोगी छ। प्रहरीले अपराधीसम्म पुग्न पछिल्लो समय सबैभन्दा बढी प्रयोग गर्ने प्रविधि भनेको सीसी क्यामेरा हो। त्यसपछि प्रहरीले अपराधीको पहिचान गर्न पोलिग्राफ मेसिन समेत प्रयोग गर्दै आएको छ। पोलिग्राफ मेसिनले कुनै अभियुक्तले बोलेको कुरा सत्य
हो वा होइन भन्ने छुट्याउँछ। तर आवश्यक स्रोत साधन नहुँदा नेपाल प्रहरीले आपराधिक अनुसन्धानमा सोचे जति प्रतिफल पाउन सकेको छैन। आपराधिक अनुसन्धान कसरी गर्ने, के कस्ता आपराधिक घटना बढिरहेका छन्, यसलाई निर्मूल पार्ने कसरी, के गरेमा प्रहरी टोली अनुसन्धानमा सफल हुन्छ आदिका विषयमा प्रदेश स्तरीय आपराधिक अनुसन्धान समीक्षा गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले फौजदारी न्याय प्रणालीका 3 खम्बा प्रहरी, सरकारी वकिल र अदालत बीच आपसी सहयोग, समन्वय र विश्वासको आवश्यक रहेको बताउनु भएको छ। कहिलेकाहीँ अपराध अनुसन्धान, प्रहरी अभियोजन, सरकारी वकिल र न्यायालय बीच एकापसमा अविश्वास उत्पन्न भएको विषय सार्वजनिक हुने गरेको उहाँले बताउनुभयो। फौजदारी न्याय प्रणालीमा 3टा पिलरहरू छन्: अपराध अनुसन्धान, अभियोजन र न्याय निरूपण। यी 3 जनाको आपसी समन्वय, सहयोग र एकअर्कालाई गर्ने विश्वासले गर्दा मात्र हामीले पीडितलाई हामीले क्षतिपूर्ति अथवा क्षतिपूर्ति लगायत अन्य उसको हकमा काम गर्न सक्छौँ। त्यसकारण यो 3टा पिलरको समन्वय, सहयोग र विश्वास हुन अत्यन्त आवश्यक छ। कहिलेकाहीँ एक आपसमा चाहिँ यस्ता चाहिँ विश्वास अथवा अन्य नभएका कहिलेकाहीँ त्यस्ता कुराहरू कहिले आउँछ। एकले अर्कालाई आरोप लगाउने, अनुसन्धानमा चाहिँ प्रहरीले राम्रोसँग सबुत सङ्कलन गरेन भन्ने, अथवा अभियोजनका कुराहरू हुन्छन्, कहिलेकाहीँ न्याय निरूपणका कुराहरू पत्रिकामा आउँछन्, जुन कि यो 3टै सङ्गठनको लागि राम्रो होइन। न प्रहरी, अभियोजन र अन्य न्याय निरूपण, यो 3नै सङ्गठनको लागि त्यस्ता कुराहरू समाजमा जानु, पत्रिकामा आउनु र जनतामा जानु 3टै चाहिँ राम्रो होइन। त्यसकारण त्यसको निराकरणको लागि हामीमा नेपाल प्रहरीको मुख्य दायित्व अपराध अनुसन्धान रहेको र यसलाई अझ बढी निखार्दै अघि बढ्ने भन्ने विषयमा प्रहरी सधैँ दत्तचित्त भएर लाग्नुपर्ने बताउनुभयो। प्रहरीलाई स्रोत साधन सम्पन्न गराउन सके उच्च मनोबलका साथ अघि बढ्ने उहाँको भनाइ थियो। सिंहले मङ्सिरमा हुन लागेको सङ्घ र प्रदेशको निर्वाचन निष्पक्ष, भयरहित र स्वतन्त्र तरिकाले सम्पन्न गर्ने वातावरण बनाउन प्रहरीको मुख्य दायित्व रहेकाले सोही अनुसार काम गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका जिल्ला प्रहरी कार्यालय प्रमुखहरूलाई निर्देशन गर्नुभयो। अब निर्वाचन घोषणा भइसकेको छ। म सबै प्रहरी अधिकृतहरू अन्य त म पछि भन्ने नै छु। र हाम्रो प्रहरीको इसेन्स भनेको न्युट्रलिटी हो। हामी चाहिँ कसरी यो अस्ति भर्खर 2 महिना अगाडि चाहिँ हामीले चाहिँ निष्पक्ष रूपमा न्युट्रलिटी मेन्टेन गरेर भयरहित वातावरणबाट सर्वसाधारणलाई मतको अधिकार प्रयोग गर्न दियौँ। त्यस्तै आगामी दिनहरूमा अझ चुनौती छन्। अझ त हामी केही मध्यवर्खाको चरणमा छौँ। केही दैवी प्रकोपका घटनाहरूबाटको लागि पनि म सधैँ तयार रहन चाहिँ म त्यो पनि निर्देशन दिन चाहन्छु भने आउने दिनहरूमा, आउने यो चुनावमा अझ निष्पक्ष, भयरहित, स्वतन्त्र तरिकाले आफ्नो नागरिकलाई मतदान गर्ने वातावरण बनाउनु नेपाल प्रहरीको प्रमुख दायित्व सरकारले हामीलाई सुम्पेको। त्यसकारण त्यसमा समन्वय, सहकार्य सबै सुरक्षासँग, सबै राजनीतिक पार्टीहरूसँग यो जिल्ला प्रमुखहरूले गर्नुहुनेछ भन्ने मैले त्यो पनि निर्देशन दिन चाहन्छु। गोष्ठीको उद्घाटन गर्दै गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्माले पछिल्लो समय अपराधका स्वरूपहरू फरक ढङ्गले अघि बढेको सन्दर्भमा प्रहरीले पनि सोही अनुसार रणनीति बनाई अपराध अनुसन्धानमा लाग्नुपर्ने बताउनुभयो। अपराधी गतिविधि बढाउनेहरूले त्यसभन्दा पनि अझै नयाँ ढङ्गबाट अपराध घटाउनु भएको कारणले पनि अझै हामीले विशेष गरेर गहिरो ढङ्गबाट अब कस्तो खालको रणनीति बनाउँदाखेरिमा अपराधी गतिविधिलाई हामीले रोकथाम, नियन्त्रण, त्यसको अन्त्य गर्न सकिन्छ भन्ने विषयलाई बडो चिन्ता र चासोका साथ जसरी यो कार्यक्रमको आयोजना गर्नुभएको छ ज्यादै महत्त्वपूर्ण प्रसङ्गीय छ। मुख्य न्यायाधिवक्ता रोहित राज वास्तोलाले राजनीति र भन्सुनको प्रभावलाई कम गर्न सके प्रहरीले अझै धेरै सफलता हासिल गर्न सक्ने बताउनु भएको छ। र अपराध अनुसन्धानको सन्दर्भमा हेर्दा हाम्रो अहिलेको अभ्यास भनेको जाहेरी दर्ता गरी, पक्राउ अनुमति लिने, घटनास्थल प्रकृति मुजुका गर्ने, विधि विज्ञान प्रयोगशालाको परीक्षण गर्ने, तलासी लिने, वस्तुस्थिति मुजुका खडा गर्ने, बयानी लेख्ने र प्रतिवेदन दिने। साङ्गो पाङ्गोमा हाम्रो अनुसन्धान पद्धतिको डायग्राम यही हो र हामी यही परम्पराबाट गुज्रिआएका छौँ। अघि नै पूर्ववक्ताले भन्नुभयो कि अहिले यिनै विधिहरूले अब अहिलेको बदलिँदो समाजको अपराध नियन्त्रण गर्न सक्छ त नयाँ प्रकृतिको अपराधहरूलाई
कानुनको दायरामा ल्याएर समुचित सजाय दिनको लागि अब यी हाम्रा पद्धतिहरू के कामयाब छन् त कि बलशाली छन् त यो अहम प्रश्न हो। अहिले अनुसन्धान गर्ने अधिकारीहरूले मुख्य कुरा के हो भन्दाखेरि प्रमाण कुन हो र कुन होइन, यसमा सबैभन्दा पहिला हेक्का राख्नुपर्ने मेरो अनुभव मेरो बुझाइ छ। प्रमाण कुन हो र कुन होइन भन्ने कुरा हेर्नुपर्ने छ। जसरी एउटा फलामको खानीमा जसरी फलाम सङ्कलन गर्नको लागि माटोसहितको चाहिँ फलामका टुक्राहरू जम्मा गरिन्छ र त्यहाँ कुन माटो हो र कुन फलाम हो भनेर चुम्बकद्वारा जसरी त्यहाँ घर्षण गरिन्छ र चुम्बकले फलाम जति तानेर दिन्छ र माटो जति चाहिँ अलग्याउँछ। त्यसरी नै अनुसन्धान पद्धतिलाई हामीले त्यही ढङ्गले अगाडि बढाउनुपर्छ। प्रमाण कुन हो र प्रमाण कुन होइन भनेर हामी एकीमा पुग्नुपर्छ। अपराध नियन्त्रण बिना शान्ति सम्भव हुँदैन र शान्ति बिना न्याय प्राप्त हुन सक्दैन र न्याय बिना समृद्धि हासिल हुन सक्दैन भन्ने यो ध्येयलाई हामीले मोटोको रूपमा बोकेर चाहिँ नै अगाडि बढ्यो भने अवश्य पनि हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई लाग्दछ। जो वास्तविक अपराधीहरू हुन् उनीहरू ढुक्कसँग बसेका हुन्छन्। जो चाहिने निरपराधी पनि भित्र जाँदा रहेछन्, तिनीहरूको आँखामा जुन आक्रोश हुन्छ, जुन चाहिने उनीहरू त्यहाँ रोदन अवस्थामा देखिन्छन्, यस्ता व्यक्तिहरू त्यहाँ नजाउन्। हाम्रो अनुसन्धान पद्धति त्यतातर्फ जान म चाहिँ विशेष निवेदन गर्न चाहन्छु। राजनीतिक प्रभावबाट भनसुनबाट यदि मुक्त हुन सक्यो र राजनीतिक प्रभाव कम हुन थाल्यो, यहाँ भनसुनको प्रवृत्तिलाई न्यून गर्न सकियो भने हाम्रो प्रहरी सङ्गठन नमुना छ। यसमा कुनै सन्देह नै छैन, नमुना छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख एआइजी उत्तमराज सुवेदीले अपराध अनुसन्धानलाई भरपर्दो, पारदर्शी र विश्वासिलो बनाउन गोष्ठीको आयोजना गरिएको बताउनुभयो। अपराधका प्रकृति र प्रवृत्ति फरक फरक हुँदै गएको बताउँदै उहाँले साइबर क्राइम पनि बढ्दो भएकाले अब प्रहरीलाई प्रविधियुक्त हिसाबले अपराध अनुसन्धान गर्न सक्षम बनाउन आवश्यक रहेको समेत बताउनु भएको छ। आज हामी फरक परिस्थितिमा छौँ अपराध अनुसन्धान र अपराध नियन्त्रणको पाटोमा। यो भन्नैपर्छ अपराधका समयसँगै अपराधका प्रकृति र प्रवृत्ति परिवर्तन हुन्छ, तर टेक्नोलोजीको विकासले र अन्य कारणले आज अपराध र अपराधीका प्रकृति प्रवृत्ति जुन परिवर्तन भएका छन् त्यो चाहिँ संसारका लागि नै ठुलो चुनौती बनेको छ भने नेपाल त्यसबाट अछुतो रहने कुरै भएन। एकातर्फ सामाजिक सञ्जालको दुरुपयोगले भन्नैपर्छ घर घरलाई चाहिँ विखण्डन गरेको छ र अपराध घरबाट सुरु भएको छ भने अर्कोतर्फ प्रविधिको दुरुपयोगद्वारा ठुल्ठुला ब्याङ्क ह्याकिङदेखि लिएर साइबर फ्रडका कुराहरू र सिस्टम ह्याकिङ जस्ता कुराहरू पनि देखा परेको छ। छिमेकीले छिमेकीलाई मारेकोलाई के भन्ने, भर्खरका घटनाहरू हेऱ्यौँ भने बच्चा श्रीमती मार्यो आफू मर्यो, श्रीमती मार्यो आफू मर्यो, देवरले भाउजू मार्ने जघन्य प्रकृतिका यस्ता अपराधहरूमा टड्कारो रूपमा देखाएको सामाजिक सञ्जालको दुरुपयोग। नेपाल प्रहरीको अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले अपराध अनुसन्धान जटिल हुँदै गएको अवस्थामा यसको समीक्षा र अनुसन्धानलाई कसरी सशक्त बनाउने विषयमा गोष्ठी छलफल हुनुपर्ने बताउनुभयो। गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी रामदत्त जोशीले फौजदारी न्याय प्रणालीका 3 खम्बा सुदृढ भए मात्रै अपराध अनुसन्धानको सार्थकता हुने भन्दै प्रहरीलाई दबाव प्रभाव र अभाव मुक्त बनाउनु पर्नेमा जोड दिनुभयो। फौजदारी न्याय प्रणालीका 3वटा पिलरमा 3वटै पिलरहरू चाहिँ नि सँगसँगै उत्तिकै सुदृढ भएर जानु जरुरी छ, समन्वय गर्नु जरुरी छ, सहयोग गर्नु जरुरी छ परस्पर। सोही कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले अँध्यारोमा बत्तीको महत्त्व भए जस्तै नेपाल प्रहरी पनि जनताका लागि बत्ती भएकाले सोही अनुसार काम गर्नुपर्ने बताउनुभयो। अँध्यारोमा जसरी एउटा बत्तीले आम मान्छेलाई भरोसा दिन्छ, जीवनको भरोसा दिन्छ, त्यसै गरी नेपाल प्रहरीको उपस्थिति एउटा सामान्य जवान जहाँ बाटोमा हुन्छ अथवा जहाँ रहन्छ त्यो देख्दा साथ मान्छेले जीवनको अनुभूति गर्छन्, सुरक्षित अनुभूति गर्छन्। त्यस्तो सङ्गठनले आफ्ना कामहरू, आफ्ना क्रियाकलापहरू थप मजबुत गर्न कुनै दुविधा राख्नुपर्ने, कुनै अवस्थाको कठिनाइ महसुस गर्नुपर्ने अवस्था रहँदैन। त्यसो हुँदा प्रहरी महानिरीक्षकज्यूकै उपस्थितिमा त्यसैभरि अपराध अनुसन्धानको विषयवस्तुलाई थप कसरी सबलीकरण गर्न सक्छौँ र हाम्रो नेपाल प्रहरीको भरोसा थप कसरी उजागर गर्न सक्छौँ भन्ने जुन खालको उद्देश्य छ, यसले सफलता पक्का पनि पाउनेछ।
कार्यक्रममा गण्डकी प्रदेश मातहतका 11वटै जिल्ला प्रहरी कार्यालय प्रमुखहरूको आफ्नो कार्यालयमा दर्ता भएका मुद्दाको अनुसन्धानमा गरिएका नवीन प्रयोगहरूको बारेमा प्रस्तुतिकरण समेत गरिएको थियो। आपराधिक अनुसन्धानमा नागरिक स्तरको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण तपाईँ हामीले पनि प्रहरीलाई सही सूचना दिई अपराध रहित समाज निर्माण गर्न सहयोग गरौँ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीले यही साउन 24 गते जिल्ला प्रहरी कार्यालय पर्वतको निरीक्षण गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीले जिल्ला प्रहरी कार्यालय पर्वतको स्थलगत अवलोकन निरीक्षण गर्नुभएको छ। प्रहरी नायब महानिरीक्षक जोशीले जिल्ला प्रहरी कार्यालय पर्वतमा रहेका भौतिक पूर्वाधारहरू, प्रहरी कर्मचारी, मेस, ब्यारेक र विभिन्न शाखाहरू लगायतको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई प्रविधि मैत्री र प्रभावकारी प्रहरी सेवा प्रवाह गर्न निर्देशन गर्नुभएको छ। निर्देशनका क्रममा प्रहरी नायब महानिरीक्षक जोशीले जनतालाई अप्ठ्यारो पर्ने कुनै निश्चित समय नभएकोले प्रहरी कर्मचारी 24 घण्टा परिचालन हुनुपर्ने बताउँदै जनसेवामा प्रहरीले व्यावसायिकता प्रदर्शन गर्नुपर्नेमा जोड दिनुभएको थियो। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक जोशीले प्रहरी कर्मचारीहरू अनुशासनमा रही जिम्मेवारीका साथ कार्य सम्पादन गरेमा अपराध अनुसन्धान, सुरक्षा लगायतका प्रहरी कार्यमा सफलता मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीले जिल्लाको सम्पूर्ण प्रहरी परिचालन, प्रहरी गतिविधि र शान्ति सुरक्षाका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्माले तनहुको बन्दीपुरमा निर्माण सम्पन्न भएको इलाका प्रहरी कार्यालय बन्दीपुरको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। गण्डकी प्रदेश सरकारको नियमित बजेटबाट तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका 4 बन्दीपुरमा निर्माण सम्पन्न भएको उक्त प्रहरी कार्यालयमा प्रहरी कार्यालय भवन, मेस, ब्यारेक, शौचालय लगायतका भवनहरू निर्माण गरिएको हो। उद्घाटन पश्चात मन्त्री डोबाटे विश्वकर्माले उक्त भवनको निरीक्षण तथा अवलोकन समेत गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री विश्वकर्माले प्रहरी आम नागरिकका समस्या समाधानका लागि खटिने जिम्मेवार निकाय भएकाले उच्च व्यावसायिकता प्रदर्शन गर्दै आम नागरिकका गुनासो एवं पीरमर्कालाई सम्बोधन गर्न आवश्यक पर्ने भौतिक पूर्वाधार उपलब्ध गराउन प्रदेश सरकार सदैव लागि परिरहेको बताउनुभयो। उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीले भौतिक पूर्वाधार तथा दक्ष जनशक्तिको पर्याप्तता भएमा प्रहरी कार्य सम्पादनमा सहज हुने बताउनु भएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी परीक्षक राजेन्द्र बाबु रेग्मी, स्थानीय जनप्रतिनिधिहरू र आम नागरिकहरूको उपस्थिति रहेको थियो। बढ्दै गइरहेको कोभिड-19 संक्रमण र श्रावण महिनामा मन्दिरमा हुने दर्शनार्थीको भिडलाई मध्यनजर गरी गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घ पोखराले पोखराको गुप्तेश्वर महादेवको मन्दिरमा मास्क तथा सेनिटाइजर वितरण कार्यक्रम सम्पन्न गरेको छ। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गइरहेको बेला सार्वजनिक स्थलमा मास्क र सेनिटाइजरको प्रयोग बिना हुने भिडभाडले संक्रमण झनै वृद्धि भई भयावह अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यका साथ उक्त कार्यक्रमको आयोजना गरिएको कार्यक्रमकी प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घ पोखराका अध्यक्ष दिपा जोशीले बताउनुभयो। कार्यक्रममा गुप्तेश्वर महादेव मन्दिरमा दर्शन गर्न आउने 1000 जनालाई निःशुल्क मास्क वितरण गरिएको थियो भने दर्शनार्थीको प्रयोगकै लागि 2 लिटर सेनिटाइजर मन्दिर प्रशासनलाई हस्तान्तरण गरिएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो। जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104। लौ नानी, मेरो 5 वर्ष र 7 वर्षको नानी बाबुहरू हराइरहेको छ। के नाम हो नानीहरूको? सौरभ र निशान। ए गाडी रोक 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 रोक। किन दाइ? त्यहाँ 2टा बच्चाहरू रोइरहेको जस्तो लाग्यो। ए हराएछन् कि क्या हो? किन रोइरहेको बा? के भयो? घर जाने। घर जाने? घर कहाँ तिम्रो? थाहा छैन? नाम के तिम्रो? मेरो नाम निशान, उसको नाम सौरभी। निशान्त र सौरभी? ल म प्रहरीले फोन गरिदिन्छु है। फोन गरिदिनु पर्छ। जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104। हजुर, यहाँ यो सल्लाघारी मुन्तिर यहाँ निशान्त र सौरभी भन्ने 2टा बच्चा छन्, त्यही 5-7 वर्षका। उनीहरू हराइरहेका रहेछन्, मैले त्यसैले खबर गरेको। हस्, हामी तुरुन्त उद्धार गर्न आउँदैछौँ। अहिले तिमीहरूलाई
प्रहरी आउनुहुन्छ अनि तिमीहरूलाई लिएर गएर आमा बुवालाई जिम्मा लगाइदिनुहुन्छ है। हामी पनि बसिरहन्छौँ है, नरौ है। नमस्कार। नमस्कार हजुर। यिनीहरू यहाँ रोइरहेथे, हराएर रोको हो कि भनेर हेरेको त हो रहेछ। नानी बाबुहरूलाई फेला पारेर हामीलाई खबर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नानी बाबुहरूको बुवा आमाले खोजिरहनु भएको छ, हामीले उहाँहरूलाई पुर्याइन्छौँ। धन्यवाद हजुर। हस् हस्। हेलो, तपाईँको नानी बाबु भेटिएको छ? तपाईँहरू बालबालिका खोतला समन्वय केन्द्र भिरकुटी मण्डप 104 छ नि, त्यहाँ आउनुहोस् है। हस् हजुर। बालबालिका हराएमा, बेवारिसी अवस्थामा फेला परेमा, दुर्व्यवहार गरेको देखेमा अथवा जुनसुकै जोखिममा परेको देखेमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनुहोला अथवा बालबालिका खोज तला समन्वय केन्द्रको निशुल्क नम्बर 104 मा फोन गर्नुहोला। दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।